दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कारखाना बन्द हुने अवस्थामा पुग्यो। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलतः कोरोना नियन्त्रणमा आइसकेपछिको अटोमोबाइल्स विषयका बारेमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र अहिले कोरोना नियन्त्रणमा आइसकेपछि यो व्यवसाय चाहिँ अघि बढ्न सकेको कि छैन भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको प्रभाव शून्यको अवस्थामा आएको लामो समय बितिसक्दा पनि धेरै क्षेत्रले पुरानो लय समात्न सकेको छैन। वर्षौंसम्म लकडाउन र पेसा व्यवसाय पूर्ण रूपमा ठप्प भएपछि सुरु भएको आर्थिक मन्दीको प्रभावका कारण पनि धेरै व्यवसाय प्रभावित भएका देखिन्छन्। जसमध्येको प्रभावित व्यवसाय अटोमोबाइल क्षेत्र पनि हो। पूर्ण रूपमा निर्यातमा भर पर्ने र विलासिताको साधनमा मापन गरिने यो क्षेत्र अझैसम्म पनि कोरोना र आर्थिक मन्दीको प्रभावबाट बाहिर निस्कन सकेको छैन, जसले गर्दा धेरै व्यवसायीहरू ऋण र आर्थिक मन्दीको चपेटामा परिरहेका छन्। सोही प्रभावबाट बाहिर आउन 3 वर्षपछि व्यवसायले नाडा अटो सो पनि आयोजना गरेका हुन्। 3 वर्षपछि चौथो वर्षमा भएको सो हो। तपाईले देखिरहनु भएको छ, यति ठुलो क्राउड सुरु भइसक्यो। हामीले उद्घाटन 1 बजे गरेका छौँ। अहिले उद्घाटनबाट मन्त्रीज्यू पनि बाहिर निस्केर गइसक्नु भएको छैन। त के छ भने यो चाहिँ अटो क्षेत्र भनेको एकदमै संवेदनशील र अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने, विकाससँग सिधै जोडिएको क्षेत्र, मोबिलिटीसँग सिधै जोडिएको क्षेत्र भएको हुनाले पनि यो क्षेत्रलाई चाहिँ हरेक व्यक्ति, इच इन्डिभिजुअल व्यक्ति चाहिँ यो क्षेत्रसँग जोडिएको हुन्छ। उसले आफ्नो मोबिलिटीलाई पनि, आफ्नो दैनिक मोबिलिटीलाई पनि यही क्षेत्रमा उसको पर्ने हुनाले चाहिँ हामीले यो क्षेत्रलाई यो अहिलेको चाहिँ इकोनोमिक क्राइसिसको बेलामा चाहिँ यो हाम्रो नाडा अटो सो 3 वर्षसम्म भएन, चौथो वर्षमा गर्दाखेरि चाहिँ अहिले अलिकति बजार भाइब्रेन्ट हुन्छ भन्ने सोच राखेर गरेको यो चाहिँ एकदमै राम्रो अपेक्षा छ। कोरोनाबाट हामी अलिअलि चाहिँ उकासिने क्रममा थियौँ। त्यही भएर 2 वर्ष कोरोनाको कारणले हामीले अटो सो गर्न सकेनौँ। अलिकति उकासिने क्रममा थियौँ। सरकारले चाहिँ हाम्रो आयात प्रतिबन्ध गरिदियो। त्यसले गर्दाखेरि चाहिँ हामीले मोटरहरू ल्याउन सकेनौँ। आर्थिक अवस्था अझ त्यो साइकल बिग्रियो हैन। इकोनोमिक साइकल बिग्रिसकेपछि फेरि अब आर्थिक मन्दी सुरु भयो। अहिलेको अवस्थामा हेर्ने भने अटो क्षेत्र एकदमै तहस-नहस भएको बेला हो। तर पनि यो बेलामा हामीले यो भाइब्रेसन अलिकति क्रिएट गर्नलाई पनि यो गरिरहेछौँ। अब आशा छ। आशा के छ भने अहिले ब्याङ्कहरूमा पनि अलिकति चाहिँ लिक्विड थुप्रिया छ। त्यसपछि आएर ब्याङ्कहरूले पनि चासो लगाउनु भएको छ, चासो गरिरहनु भएको छ कि हामीले लगानी गर्छौँ, अटो क्षेत्रलाई लगानी गर्छौँ भन्ने एउटा त्यो छ भने अर्को दुवै प्रकारका, 3 प्रकारका भनौँ न, कमर्सियल गाडीहरूमा पनि थोरै इलेक्ट्रिक भेहिकलमा मुभ भएको छ। त्यसपछि आएर प्यासेन्जर कारमा पनि इलेक्ट्रिक सेक्टरमा अलिकति मुभ भएको छ। त्यही गरेर अर्को कुरा के छ भने बायरहरूलाई पनि चोइसहरू भयो नि त, सबै प्रकारको चोइसहरू, विभिन्न प्रकारको गाडीहरू, आफूलाई मन परेका गाडीहरू उहाँहरूले छानेर लिन पाउने हुनुभयो। र 2 पाङ्ग्रे सवारी साधनमा पनि तपाईँले अहिले देख्नुहुन्छ यो यत्रो सम्पूर्ण सोमा चाहिँ लगभग 35 to 40% इलेक्ट्रिक भेहिकलहरू, इलेक्ट्रिक 2 व्हिलर्सहरू आइसकेका छ भने अटो क्षेत्रसँग सम्बन्धित सम्पूर्ण अटो कम्पोनेन्टहरू, टायर होस्, लुब्रिकेन्ट्स होस्, नेपालमै बनेका ब्याट्रीहरू, लुब्रिकेन्ट्सहरू, टायर्सहरू, अटो कम्पोनेन्टहरू सबैको छ। त्यस सँगसँगै ब्याङ्कहरूले पनि स्टलहरू राख्नु भएको छ। त्यसले गर्दा अहिले चाहिँ अलिकति हामी यो वर्ष अलि आशावादी चाहिँ छौँ। अहिले जुन मैले यहाँहरूलाई भने नीतिगत स्थायित्व, लङ टर्म एउटा भिजन दिनु पर्यो। अटोमोबाइल इन्डस्ट्रीहरू अब बिस्तारै एसेम्बल उद्योगहरूमा आइरहेका छन् भने उनीहरूलाई कस्तो प्रकारको सुविधा दिँदाखेरि बेटर हुन्छ त्यो हुनु पर्यो। इलेक्ट्रिक भेहिकलहरूको बाहुल्यता बढ्दैछ भने त्यसमा पनि स्थायित्व नीति दिनु पर्यो हैन। किनभने बायरहरू बढ्ने, अब चार्जिङ स्टेसनहरू पर्याप्त मात्रामा विद्युत प्राधिकरणले, नेपाल सरकार र विद्युत प्राधिकरण मिलेर चार्जिङ स्टेसनहरू पनि प्रशस्त मात्रामा जहाँ जाँदा पनि उहाँहरूलाई त्यो कुराको अभावको अनुभव हुनु भएन। यी सबै कुराहरूलाई चाहिँ स्टेबल बनाएर एउटा सरकारले त्यो लङ टर्म भिजन दियो भनेदेखि चाहिँ
हाम्रो अपेक्षा नै त्यही हो र यो क्षेत्रमा हुने लगानीलाई चाहिँ र यो भेहिकल खरिद गर्दादेखि लिएर हुन्छ कि बिजनेस गर्ने जुन नीतिहरू छ त्यो नीतिहरूलाई चाहिँ सहज बनाउनु पर्यो। होइन, सबभन्दा मुख्य समस्या भनेको त अब यो क्षेत्रमा सबभन्दा पहिला त के हुन्छ भने ब्याङ्कले लगानी गर्नु पर्यो होइन। अब रिस्क वेटेज सरकारले 150बाट झारेर 100मा अहिले पुर्याउनु त भएको छ, तर त्यसको स्थायित्व हुनु पर्यो होइन। नीतिगत रूपमा चाहिँ यो क्षेत्रलाई यो विकाससँग जोडिएको क्षेत्र हो, यो मोबिलिटीसँग जोडिएको क्षेत्र हो। यो क्षेत्र बिना चाहिँ विकासको सम्भव नै छैन होइन। अब अटोमोबाइल र यातायात बिना कुन कुराको सम्भव छ? त्यसले गर्दा यो चिजहरूलाई चाहिँ सरकारले नीतिगत रूपमा बलियो बनाइदिनु पर्यो। ब्याङ्कले लगानी गरिदिनु पर्यो, इन्ट्रेस्ट रेट कम हुनु पर्यो, फाइनान्स सुविधा चाहिँ होइन, राम्रोसँगले फाइनान्स सुविधा खरिद गर्न चाहनेहरूको लागि फाइनान्सका सुविधाहरू उपलब्ध गराइदिनु पर्यो भन्ने नै हो। अन्यथा नीतिगत रूपमा चाहिँ एउटा स्टेबल नीति भयो भने उत्पादन क्षेत्रमा पनि मोटिभ इन्डस्ट्रीको अहिले एसेम्बल उद्योगहरू खुल्न सुरु भएको छ। नेपालमै थुप्रै किसिमका चाहिँ अन्य चाहिँ अटो कम्पोनेन्टहरूको उत्पादन सुरु भएको छ भने उत्पादनमा पनि एउटा चाहिँ स्थिर नीति ल्याइदिनु पर्यो र इलेक्ट्रिक भेहिकलहरूका लागि पनि जुन नीतिहरू आइरहेको छ त्यो नीतिहरूमा पनि स्थायित्व दिनु पर्यो भन्ने कुरा चाहिँ हो। मुख्य समस्या नै यही हो। एकदम धेरै प्रभावित छ, किनभने हाम्रो व्यवसाय भनेको अटोमोबाइल उसमा अब गाडीको कारोबार कम छ, गाडीको अब मतलब कामै कम छ, काम कम हुनासाथ आम्दानी कम भयो, आम्दानी कम भएपछि गाडी कस्टमरहरू पीडित हुनुहुन्छ। त्यसले गर्दाखेरि हरेक उसमा एकदम आर्थिक मन्दी नै लागिरहेको छ होइन। अब बिस्तारै केही सुध्रिला जस्तो चाहिँ देखेको छ। पहिला त ब्याङ्कले लगानी नगरेर बहुत एकदम कष्ट भएको थियो। अब ब्याङ्कसँग प्रशस्त पैसा आएको जुन आइरहेछ, त्यसले गर्दाखेरि अब सहज हुन्छ कि भन्ने हामीलाई धेरै आश छ होइन। हाम्रो चाहिँ कस्तो छ भने तपाईँको गाडीको इन्जिन आयल जस्तो, अनि गियर आयल, क्राउन आयल हामीले बेच्नु भनेको त्यो अरू ब्रान्डभन्दा हाम्रो चाहिँ ड्रेनेज पिरियड धेरै लामो छ, कस्टमरहरूलाई अवेरनेस गर्न सकिएको थिएन होइन। अब यसबाट चाहिँ प्रत्यक्ष रूपमा हामी डिजिटल सबै कस्टमरहरूलाई हामीले अवेर गर्न सक्छौँ भन्ने हाम्रो विश्वास लागेर हामी डिजिटल कोरोना अगाडि त अब मान्छेहरूमा जोस उत्साह सबै थियो। कोरोनाले थिल्थिलो पार्यो, त्यसपछि झन् आर्थिक मन्दी आयो। अब त्यसलाई चाहिँ बिस्तारै रिकभर हुने अवस्थामा अब हामीले चाहिँ राम्रो हुन्छ भन्ने सोचिरहेको छ। 2019 को अन्तिमदेखि नै चीनबाट आयात प्रभावित भएकाले समस्या देखिएको उक्त क्षेत्र हालसम्म पनि यथावत लयमा फर्किन नसकेको व्यवसायीको गुनासो छ। त्यसमा पनि बढ्दो आर्थिक मन्दीको प्रभावले गाडी आयातमा सरकारले रोक लगाएपछि उक्त व्यवसाय थप सङ्कटमा परेको थियो। सरकारले गाडीमा लगाएको प्रतिबन्ध फुकुवा गरेपछि भने केही आशावादी भएको व्यवसायीको भनाइ छ। मुलुकको कुल राजस्वमा 25% को हाराहारीमा सवारी क्षेत्रको योगदान रहेको छ। तर कोरोनाले अटोमोबाइल क्षेत्रको कारोबार ठप्प हुँदा मुलुकको राजस्वमा समेत असर परेको छ। अहिले देशको राजस्व सङ्कलन सबैभन्दा बढी सवारी करबाट हुने गरेको छ। करिब 30 खर्बको लगानी रहेको यस क्षेत्रबाट वर्षेनी 4 खर्बको राजस्व उठ्ने गरेको तथ्याङ्कले देखाउँछ। तर यो क्षेत्रले दिएको योगदान अनुसारको सम्मान पाउन नसकेको नेपाल अटोमोबाइल डिलर एसोसिएसनको गुनासो छ। सोही प्रभावलाई मध्यनजर गर्दै बैंक तथा वित्तीय संस्थाले सहज ऋणको व्यवस्था गरेको जनाएका छन्। नारा अटो सोरुमले चाहिँ यसपालि इलेक्ट्रिकल भेहिकल फोकस गरेकोले हामीले पनि इलेक्ट्रिकल सकभर इलेक्ट्रिक भेहिकललाई नै अलिकति फोकस गरेर गरौँ भन्ने छ। त्यसमा चाहिँ अब अहिलेलाई चाहिँ हामीले 80% चाहिँ फाइनेन्सिङ गरेर चाहिँ दिने टार्गेट गरेका छौँ कस्टमर्सहरूलाई। अहिले चाहिँ अब स्पेसली सिन्स अहिले चाहिँ मोस्ट अफ द कस्टमर चाहिँ अलिकति इन्ट्रेस्ट रेटकै टार्गेटमा हुन्छ होइन, लोवर इन्ट्रेस्ट रेटलाई चाहिँ फोकस गरेर कुराहरू आउनुहुन्छ। तर हामीले चाहिँ अब स्पेसली चाहिँ अब हाम्रो ब्याङ्कबाट चाहिँ स्पेसली सर्भिस रिलेटेडलाई चाहिँ फोकस गरेको छौँ। अब ब्याङ्कसँग पनि अहिले हाम्रो लोनेबल फन्ड हुन्छ। त्यो लोनेबल फन्ड ब्याङ्कले ऋण गर्न योग्य रकम चाहिँ धेरै अलि राम्रो प्रशस्त मात्रामा भएको भएर यसले राम्रै गति लिन्छ जस्तो लागिरहेछ। र प्लस अहिले इभी भेहिकलहरूले चाहिँ जुन हाम्रो अहिले एकदम 47 देखि 50, 55, 60 लाखसम्मको रेन्जमा आएको भएर त्यसले चाहिँ फाइनेन्सिङमा राम्रो गति दिन्छ, इकोनोमीमा राम्रो गति दिन्छ जस्तो लागिरहेछ। अब हाम्रो ब्याङ्कले अहिले हामीले 7 वर्षको लागि स्थिर ब्याज दर भनेर 10.99% ल्याएको छौँ र कर्जा सेवा शुल्क चाहिँ नाडालाई विशेष टार्गेट गरेर 0.5%
चाहिँ हामीले लोन अमाउन्टको 0.5% लिने भनेर हामीले स्किम ल्याएको छौँ। होइन, फ्लो त उस्तै नै हो। अब डेफिनेटली फ्लो त बढेको पनि छ पहिलाभन्दा, तर बिचमा अलिकति ग्याप भएको भएर अहिले चाहिँ हामीलाई एकदम अलिक बढेको हो कि जस्तो चाहिँ फिल भएको छ। तैपनि आज फर्स्ट डे हो, अब बाँकी 3-4 दिन हेर्नु नै छ होइन। हाम्रो 31 गतेसम्म छ भदौको, त्यतिखेरसम्म चाहिँ फाइनल डाटा चाहिँ आउँदाखेरिसम्म मलाई जहाँसम्म लाग्छ उत्साहजनक छ कस्टमरहरूको इन्भल्भमेन्टहरू चाहिँ। पहिलाभन्दा त धेरै नै फरक छ है। कोरको अनुपातमा अहिले त अलिकति बढेको पनि छ, हेर्दैछौँ। आर्थिक मन्दी कोरोनाले चाहिँ कतिको प्रभाव पर्यो? धेरै फरक परेको छ अहिले सबै मार्केटमा। यो मात्रै गाडीको मात्रै होइन, सबै कुराको होइन। गाडीमा पनि धेरै नै एकदमै पहिलाभन्दा धेरै कम पनि छ अहिले। अलिक भिडभाड होइन, गाडी किन्ने मान्छेहरू धेरै नै फरक छ। म गाडी हेर्नै भनेर आएको। घरमा मेरो सेन्ट्रो गाडी छ, त्यसलाई चेन्जफेन गरेर गाडी लिने सोचमा छु। त्यो गाडी चाहिँ यहाँ दिएर अब मैले 3-4 वर्ष पछि चढेको, अब चाहिँ अर्को चढाउँ कि मिलेसम्म भनेर त्यही बुझ्नलाई आएको। त्यही गरेर एउटा गाडी लिने सोचमा चाहिँ छ। पोहोर साल म यो नाडा भएन, परार साल नाडा थियो है। त्यही बेला मैले यहाँ सट्टापट्टा गरेर लिएको नाडामा। पहिला सेलियो लिएर यहीँबाट सेलियो लिएको मैले लगेर आफैले हाने, अनि त्यो बेचेँ। अनि सेन्ट्रो लिएको, सेन्ट्रो अहिले चलिरहेको छु मैले। त्यही चाहिँ सट्टापट्टा गरौँ भनेर बुझ्नलाई गाडी लिने सोचमै आएको हो। पछिल्लो समय वित्तीय संस्थाले अटो लोनको ब्याज दर घटाउन थालेका छन् भने देशमा भित्रिने विप्रेषण पनि बढेको छ। तर पनि यातायातका साधनको आयात बढे पनि बिक्री भने बढ्न सकेको छैन। नेपाली बजारमा चीन, भारत, कोरिया, अमेरिका, फ्रान्स, जापान लगायतका विभिन्न देशबाट विद्युतीय सवारी साधन आयात हुने गरेको छ। नेपालमा बिक्री हुने विद्युतीय कार, भ्यान लगायतका अन्य सवारी साधनमा सबैभन्दा बढी चिनिया ब्रान्ड रहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा 2,62,48,55,000 रुपियाँ बराबरको 4,733 युनिट सवारी साधन चीनबाट आयात भएको थियो। पछिल्लो समय न्यूनतम 17 किलोवाटदेखि 100 किलोवाटसम्म र 100 किलोवाटदेखि अधिकतम 300 किलोवाट मोटर क्षमताका कार, जीप र भ्यान नेपालमा आयात भएका छन्। हाल नेपालमा सवारी आयातमा लगाइने गरेको कर 2% भन्दा धेरै छ। तर कर तिरे अनुसार नेपालका सडकको स्तरोन्नति नहुँदा दैनिक जसो सवारी दुर्घटना बढेको उपभोक्ताले गुनासो गरेका छन्। तसर्थ समग्र सडकको स्तरोन्नति गरेर अटोमोबाइल्सलाई विलासिता भन्दा पनि आवश्यक वस्तुका रूपमा लिनुपर्ने व्यवसायीको सुझाव छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको अटोमोबाइल क्षेत्रका बारेमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्रमा के कस्ता परिवर्तन आएका छन्, कोरोनाले पारेको प्रभाव परिवर्तन भएको छ कि छैन, अथवा चाहिँ यो क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा विज्ञहरूको भनाइसहित रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ यो रिपोर्ट। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधन धेरैको आकर्षणको विषय बनेको छ। पछिल्लो समय विद्युतको खपत पर्याप्त मात्रामा नहुँदा र आकाशिदो इन्धन मूल्यको उत्कृष्ट विकल्पको रूपमा विद्युतीय सवारी साधनलाई लिने गरिएको छ। सरकारले डिजिटल नेपाल र विद्युतीय सवारी साधन मैत्री बनाउन ल्याएको नीति र भन्सार छुटको व्यवस्थाले विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन बढेको छ। कोरोना र आर्थिक मन्दीले आयातमा कमी ल्याउनु पर्ने देखिएसँगै विद्युतीय सवारीको महत्त्व थप बढेको हो। अझ कोरोनाको प्रभावबाट बाहिरिन नसकेको अटोमोबाइल क्षेत्रलाई विलासिता भन्दा पनि अपरिहार्य साधनका रूपमा राखेर सरकारले प्रोत्साहन गर्नुपर्नेमा व्यवसायीको जोड छ। अर्थमन्त्रीज्यू मार्फत पनि हामीले धेरै कुरा राखेका छौँ। पटक पटक अर्थमन्त्रीज्यूलाई भेटेरै कुराहरू राखेका छौँ। राष्ट्र बैङ्कका गभर्नरज्यूलाई पनि कुराहरू राखेका छौँ। हामीले सबै कुराहरू त राखिसकेका छौँ उहाँहरूसँग। र अर्को कुरा जुन व्यवसायीहरू छन् यो क्षेत्रमा वास्तवमा यत्रो ठुलो लगानी गरेको यो करिब होइन 100 अरबको होइन 1 खरबको यो लगानी भएको क्षेत्र हो। यत्रो क्षेत्रमा व्यवसायीहरू कुन अवस्थामा छन्, उनीहरूको मानसिक अवस्था कुन उसमा छ, यो कुरा राज्यले बुझेको छैन। राज्यले सिर्फ कर मात्र असुल गर्न जानेको छ, तर राज्यले कर लिए बापत न आम जनतालाई कुनै छुट र सुविधाहरू दिएको छ, न व्यवसायीले नै छुट र सुविधाहरू दिएको छ। कमसेकम यस किसिमका पोलिसीहरू जारी गर्न सकेमा
जसले सहज वातावरण गर्न सकोस् त्यस किसिमका पोलिसीहरू ल्याउनु पर्यो र ल्याउनका लागि हामी जोडदार माग पनि गर्न चाहन्छौँ। अब मुख्य चुनौती भनेको अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको जुन निर्देशिका छ जुन हैन यसका कारण व्यवसायहरू एकदमै प्रताडित भएका छन्। खास गरेर लामो समय 18 महिनासम्म व्यवसायहरूले जुन नेपाल सरकारको राजस्वमा 21% को योगदान पुर्याएको क्षेत्र छ यत्रो क्षेत्रलाई चाहिँ एकाएक चाहिँ नेपाल श्रीलङ्काको रोलमा जान्छ। विभिन्न कारण बहाना देखाएर जुन पोलिसीहरू जारी गर्यो र यो व्यवसायमा चाहिँ अंकुश लगाउन खोज्यो यसका कारण एकदमै समस्या छ हैन। यसले गर्दा अहिले पनि तपाईको नेपाल राष्ट्र ब्याङ्कको जुन टोटल टर्नओभरको 25% ट्रान्ज्याक्सन पुग्नै पर्ने हैन लोन जस्टिफाई गर्नलाई यी लगायतका यस्तै गति नभएका कारणले व्यवसायहरू अहिले एकदमै समस्यामा छन् र अब यो केही न केही सुधार गर्न सकेन भने ब्याङ्कले पोलिसी चेन्ज गरेन भने यही अवस्था रह्यो भने अबको 6 महिनादेखि 1 वर्षभित्रमा अर्थतन्त्र यसरी चाहिँ अगाडि बढ्दैन एकदमै जटिल मोडमा पुग्छ। मलाई लाग्छ नेपालको अर्थतन्त्र एकदमै कोमामै जान्छ होला त्यस पश्चात चाहिँ। यो कोरोना त सर्ने एउटा जुन रोग थियो यो रोगका कारण मान्छेहरू पब्लिक ट्रान्सपोर्ट भन्दा पनि प्राइभेट ट्रान्सपोर्टहरूको बढी युज गर्न थाले। त्यसपछि एकाएक स्कुटर बाइकहरूको बिक्रीहरू बढ्यो। गाडीहरू पब्लिक ट्रान्सपोर्टमा फ्यामिली जानुभन्दा एउटा निड भएको किन्न अहिलेसम्म नचाहेको नकिनेको मान्छेले पनि त्यो लेभलको किन्न चाहिँ सुरुवातहरू गरे। त्यसले गर्दा एकदमै सेल्सहरू ग्रोथ पनि भएको थियो। तर अहिले पछिल्लो समय भनौँ जुन नेपालमा डलरको मुद्रा सञ्चितहरू घट्दै गयो राष्ट्र ब्याङ्कले यसलाई अलिकति कडाइ गर्यो अलिकति चलायमान भएन भनेर यसलाई जुन रोक्यो यसका कारणले चाहिँ पछि आएर चाहिँ अब यो किसिमको हामीले गर्दाखेरि अहिले चाहिँ अब बढ्छ नै हैन। भनौँ यो अटोमोबाइल सेक्टर त करिब एकदमै स्टप पजको मोडमा गएको थियो हैन। करिब पेट्रोलियम गाडीको सेल्स चाहिँ अराउन्ड 80% डाउन 90% 80 to 90% डाउन छ भने इभीहरूले पनि खासै उकास्न सकिरहेको छैन। यस्तो अवस्थामा कमसेकम यस किसिमको सोहरू यस किसिमको आयोजनाहरू जुन नाडाले विगत 1998 बाट सुरु गरेको थियो र अहिले धेरै लामो समयसम्म भनौँ यो कार्यक्रम चाहिँ यो करिब कोभिडको 3 वर्षदेखि यो कार्यक्रमहरू हामीले नियमित गर्न सकिरहेका थियौँ। यद्यपि हामीले बीचमा एउटा इभीको पनि प्रोग्राम गऱ्यौँ इभीलाई पनि इभीमा एक्सपो गरेर पनि हामीले यसलाई अलिकति लयमा ल्याउने कोसिस गऱ्यौँ र अहिलेको यो सो खास गरेर यो क्राइसिसका बीचमा पनि अब आउँदै गरेको दसैँ तिहार चाड छठ हैन चाडबाडहरू आउँदैछ यो पिरियडमा केही न केही यसले अर्थमा चलायमान ल्याउँछ र व्यवसायलाई अलिकति सहज गरिदिन्छ। नयाँ थुप्रै इभीका प्रोडक्टहरू आछन् थुप्रै इलेक्ट्रिक गाडीहरू इलेक्ट्रिक स्कुटरहरू अहिले मार्केटमा आएका छन्। यो आफ्ना उत्पादनहरूलाई एउटा प्लेटफर्मबाट एउटा प्रदर्शन गर्ने एउटा ठुलो एक्सपो पनि हो र यो नेपालको वान अफ द बिगेस्ट अटो सो यसबाट चाहिँ उहाँहरूले त्यसको माइलेज पनि पाउँछन् र ग्राहकहरूले पनि यति बेला चाहिँ आम उपभोक्ताले चाडबाडमा किन्ने नयाँ गाडीहरू स्कुटरहरूको बारेमा अवेरनेस जानकारी र कुन गाडीहरू आएको छ यो एउटै प्लेटफर्ममा एउटै थलोमा पाउने भएको हुँदा हामीले यो किसिमको कार्यक्रम आयोजना गरेका हौँ र यो कार्यक्रममा खास गरेर यति बेला ब्याङ्कले इन्सुरेन्सले पनि आफ्ना किसिमका स्किमहरू पोलिसीहरू पनि ल्याउँछ। यहाँ उनीहरूको पनि स्टलहरू रहेको छ। यसले गर्दा एउटै थलोमा विभिन्न किसिमका सुविधाहरू र जानकारीहरू चाहिँ आम उपभोक्ता र कस्टमरहरूले पाउने भएको हुँदा यसले चाहिँ अहिले अलिकति सार्थक रूप लिन्छ जस्तो मलाई लाग्दछ र यो अहिले खसेको अर्थतन्त्रलाई उकास्नमा एउटा चलायमान बनाउनमा एउटा कोसे ढुङ्गा पनि साबित हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। नेपालमा दर्जनौंको संख्यामा विभिन्न ब्रान्डका सवारी साधनका कम्पनी रहेका छन् जसमध्ये सुजुकी हुन्डाई फक्सवागन हिरो होन्डा बजाज टाटा महिन्द्रा किया लगायत रहेका छन्। यी कम्पनीहरूले 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे लगायतका सवारी साधनको आयात र बिक्री गर्ने गरेका छन्। तसर्थ यो क्षेत्रमा सुधारका लागि यी सार्वजनिक यातायातको गुणस्तर सुधार विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने सडक बत्तीलाई व्यापक बनाउनु पर्ने करिडोरमा ट्राफिक व्यवस्थापन सडक सेफ्टी अडिट सडक सुरक्षामा व्यापक जनचेतना जगाउनु पर्ने देखिन्छ। त्यस्तै यातायातका साधनको स्पेयर पार्ट्सको भन्सार मूल्याङ्कनमा देखिने समस्याको समाधान गर्नुपर्ने व्यवसायको जोड छ। यातायात कार्यालयबाट दिइने सेवा पूर्ण डिजिटल गर्ने देशभर सडक विभाग मातहतमा रहेका सडकको सेफ्टी अडिट गर्ने र करिडोरमा ट्राफिक व्यवस्थापन उचित ढङ्गले गर्ने विज्ञ टोलीले दिएको सुझाव कार्यान्वयन गर्ने लगायतका काम गर्ने हो भने यो क्षेत्रको बजार विस्तार हुन सक्ने व्यवसायीको भनाइ छ। सरकारले अब एउटा यो अटोमोबाइल सेक्टरलाई लग्जरी जुन क्याटेगोरीमा क्याटेगोराइज गरेको छ त्यसलाई पहिला हटाउनुपर्छ किनभने
अब अटोमोबाइल भनेको लग्जरी होइन थियो, अब यो निड हो। अब यो निडको रूपमा यसलाई एनालाइसिस गर्नुपर्छ र त्यही अनुसार बेनिफिट दिनुपर्छ। अर्को कुरा मलाई के लाग्छ भने यो गाडी चढ्ने अधिकार भनेको त मान्छेको सपनाको कुरा हो, घर बनाउने गाडी चढ्ने भन्ने कुरा जुन छ त्यो त मान्छेको एउटा यो लाइफस्टाइल अपग्रेड गर्नलाई पनि त चाहिन्छ। त्यो लाइफस्टाइल अपग्रेड गर्नलाई प्रमोट गर्ने हो भने अटोमोबाइललाई यो सजिलो नीतिहरू ल्याइदिएर सजिलो गरिदिनुपर्छ, जनतालाई लाइफस्टाइल अपग्रेड गर्न मद्दत पुर्याउनुपर्छ जस्तो लाग्छ। आर्थिक मन्दीको प्रभाव भन्नुहुन्छ भनेपछि यो अटोमोबाइल सेक्टर चाहिँ अलमोस्ट अहिले एकदमै प्यारालाइज सिचुएसनमा छ होइन। त्यसले गर्दाखेरि यो वान अफ द मोस्ट एफेक्टेड सेक्टर नै भन्नुपर्छ यो अटोमोबाइल सेक्टर। यो विगत 1 वर्षदेखि नै पहिला तपाईँको इम्पोर्ट नै यो आयात नै रेस्ट्रिक्ट गरेको थियो, त्यसपछि आयात रेस्ट्रिक्ट गरेपछि त्यो अटो मार्केट चाहिँ रिभाइभ हुनै सकेको छैन र यो नाडा अटो सोले केही रिभाइभ गर्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ। हामीले चाहिँ अब हाम्रो निसान अब वेल नोन ब्रान्ड नै छ, हामीसँग लाइनअप पनि राम्रै छ। तपाईँको निसान म्याग्नाइट तपाईँको वान अफ द पपुलर कम्प्याक्ट एसयुभीदेखि लिएर किक्स छ हामीसँग, अनि निसान लिफ छ। निसान लिफ चाहिँ यो जापानमा बनेको एक मात्रै इलेक्ट्रिक भेहिकल हो अनि वर्ल्डकै फर्स्ट मास मार्केटेड भेहिकल हो होइन। त्यो 2010मा प्रोडक्सन भएको होइन। त्यही भएर हामीले चाहिँ अब त्यसमाथि हाम्रो लाइफस्टाइल पिकअप छ हामीसँग होइन। त्यो लाइफस्टाइल पिकअप निसान नवारा छ अनि एक्सटेल पनि छ। त्यसले गर्दाखेरि हामीले चाहिँ राम्रै एक्सपेक्ट गरिरहेछौँ, जो चाहिँ एउटा गुड नम्बरमा चाहिँ हामी बुकिङ गर्छौँ जस्तो लागिरहेछ हामीलाई। हामीले चाहिँ दुइटै आइस र इलेक्ट्रिक भेहिकल चाहिँ दुइटैलाई प्रमोट गर्न खोजिरहेछौँ। अब तपाईँको कस्टमर एन्डबाट हेर्ने हो भने पनि अब जुन हिसाबमा जुन क्रेज गइरहेछ तपाईँको इलेक्ट्रिक भेहिकलमा त्यो पनि त्यति युजुअल चाहिँ होइन भन्छु म, अनयुजुअल क्रेज हो होइन। र यो आइस भेहिकलले गर्दाखेरि अब गभर्मेन्टलाई हुने बेनिफिट भयो, तपाईँको ट्याक्स बेनिफिटहरू भयो, रेभेन्यू बेनिफिटहरू भयो। त्यो बेनिफिटले गर्दाखेरि आइस पनि जानुपर्छ, नत्र तपाईँको ब्यालेन्स मिल्दैन भन्ने हो। कमसेकम पनि मेरो विचारमा चाहिँ 70% मार्केट चाहिँ आइसकै हुनुपर्छ र 30% चाहिँ इलेक्ट्रिक भेहिकलको हुनुपर्छ भन्ने छ। राजस्व सङ्कलनमा विशेष योगदान दिएको अटोमोबाइल क्षेत्रलाई सरकारले प्रोत्साहन गर्नुपर्ने सहज नीति नियमको आवश्यकता रहेकाले त्यसको तर्जुमा गर्नुपर्ने व्यवसायीको सुझाव छ। अटोमोबाइल क्षेत्रमा गरिएको लगानीको ग्यारेन्टी हुने, कोरोना जस्ता महामारीमा राहतको व्यवस्थापन हुने र भन्सार नीतिलाई सरकारले सहज गरिदिनुपर्ने व्यवसायीको जोड छ। यातायात क्षेत्रको व्यवस्थापन र भौतिक पूर्वाधार सुधारमा व्यापक परिवर्तन आउने हो भने कोरोना र आर्थिक मन्दीको चपेटामा परेको यो क्षेत्रले पहिलेकै गति लिने व्यवसायीको भनाइ छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको अटोमोबाइल्स विषयका बारेमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने लगायतका विषयमा आज हामीले कार्यक्रममा चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।